नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस श्रृङ्खलामा म नेपाल किन अरू सबै विश्वका देशहरू भूभागहरू भन्दा भिन्न छ र विशेष छ, स्पेशल छ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, जन्म दिने माता अथवा जननी र जन्मेको भूमि स्वर्ग भन्दा पनि माथि हुन्छ अथवा पवित्र हुन्छ भनिएको छ। यो सबैमा लागू हुन्छ। सबैले आफ्नो देश, आफ्नो आमा प्यारो लाग्छ होला, तर मलाई मेरो आमा, मेरो देश विशेष प्यारो लाग्छ। म आजको हिँडे पुगिन्छको नयाँ श्रृङ्खलामा यहाँहरूलाई किन नेपाल विशेष छ, किन नेपाल साँच्चै विश्वका अरू भूभागहरू, अरू देश भन्दा फरक छ र यो नै रियालिटी हो, यो नै सत्य हो र किन नेपालमा जन्मन पाउनु, नेपालमा जन्मिनु तपाईको निम्ति अहोभाग्य हो भन्ने कुराको म चर्चा गर्न चाहन्छु। दर्शकवृन्द, मलाई पटक पटक विदेशीहरूले, स्वदेशीहरूले सबैले सोध्ने प्रश्न के हो भने नेपाल के त्यस्तो उत्कृष्ट छ, नेपाल किन त्यस्तो सुन्दर छ, अथवा नेपाल किन तिमी त्यति धेरै मन पराउँछन् भन्छन्। मान्छेले अन्धभक्त, अन्धराष्ट्रभक्त भने भनुन्, तर मलाई मेरो देश जतिको प्यारो कुनै देश लाग्दैन। मैले आजसम्म कामको सिलसिलामा, घुमाएको सिलसिलामा 32-33 वटा राष्ट्रहरू घुमेँ विश्वका, तर मलाई कुनै पनि हालतमा, कुनै पनि हिसाबमा मेरो देशभन्दा सुन्दर र उत्कृष्ट अरू देशहरू लाग्दैनन्। यो मेरो व्यक्तिगत विचार हो, यहाँहरूको पनि आफ्नो आफ्नो विचारहरू होलान्, तर त्यसलाई पुष्टि हुने गरी म तपाईहरूलाई 2-4 वटा उदाहरणहरू पेश गर्न चाहन्छु। नेपाल के मानेमा सानो छ, नेपाल के मानेमा कमजोर छ, नेपाल के मानेमा खराब छ। नेपाल खराब आफै हुँदै होइन, देश त कुनै पनि हालतमा खराब हुनै सक्दैन, भूभाग कुनै पनि हालतमा खराब हुनै सक्दैन, भूगोल कुनै पनि हालतमा खराब हुनै सक्दैन। त्यति मात्र होइन, नेपाल त विश्वका उत्कृष्ट भूभागहरूमध्ये एक हुन्। देवताहरू, ऋषिहरू सबैजना यो भूभागमा जन्म लिनको निमित्त तपस्या गर्दथे। यो मात्रै त्यस्तो भूभाग हो जहाँ स्पिरिचुअलिटीको लागि, आध्यात्मिकताको लागि ग्राउन्ड अथवा तपाईको चाहिँ भूमि तयार भएको छ। तपाईले बिउहरू छर्दा पनि, तपाईले बिउ बिजनहरू छर्दा पनि चिसो जमिनमा छर्नु भयो भने छिटो उम्रिन्छ, सुक्खा जमिनमा छर्नु भयो भने ढिलो उम्रिन्छ भनेको जस्तै हाम्रो पवित्र भूमि, हाम्रो देवभूमि, हाम्रो यो ज्ञान भूमि, हाम्रो तपोभूमिमा स्पिरिचुअलिटी अथवा तपाईको आध्यात्मिक चेतनालाई माथि उठाउन प्रशस्त जमिनहरू, ग्राउन्डहरू तयार भएका छन्। तपाईले अलिकति मात्रै कोसिस गर्दा पनि त्यो सबैले एक लेभल उठेर तपाईलाई वाइज अथवा तपाईलाई चाहिँ एउटा असल मानव भएर जिउनलाई सहयोग गर्नेछ। यो त्यस्तो तपोभूमि हो जहाँ भगवान शङ्कर जन्मिनु भयो, जहाँ भगवान बुद्ध जन्मिनु भयो, जहाँ असङ्ख्य ऋषि मुनिहरू, तपस्वीहरू, ज्ञानीहरू जन्मिनु भयो। त्यही ज्ञान भूमिको हामी किन अरू भूभागसँग हामीलाई कम्पेयर गरिरहेका छौँ, किन अरू देशहरू राम्रो, अरू ठाउँहरू राम्रो, त्यहाँ जान पाए हुन्थ्यो, त्यहाँ गर्न पाए हुन्थ्यो भनिरहेका छौँ भने हामीले आफ्नो स्ट्रेन्थ नचिनेर, कस्तुरीहरू बासनाको निम्ति जङ्गलमा भौतारिएको जस्तो हाम्रो आफ्नै स्ट्रेन्थ, हाम्रो आफ्नै चाहिँ शक्तिलाई थाहा नपाएर हामी भौतारिरहेको मात्रै हो। तपाईँ मलाई बताउनुहोस्, विश्वको कुन ठाउँमा विश्वको एकै दिनमा तपाईँ 8850 मिटरको हिमालदेखि सबैभन्दा गहिरो समुद्र सतहभन्दा पनि गहिरो ठाउँमा एकै दिनमा ट्राभल गर्न सक्नुहुन्छ? बाई ल्यान्डै ट्राभल गर्न सक्नुहुन्छ, रोड राम्रो भयो भने पनि। तपाईँ कुन विश्वको देशमा जहाँ 425 वटा भन्दा बढ्ता चराहरू विचरण गर्छन्, यति धेरै भेराइटी, यति धेरै भेराइटी अफ क्लाइमेट, तपाईको एकै दिनमा गर्मीदेखि ठिक्कदेखि एकदम जाडो
ताक्रम हुने देश अथवा कुनै ठाउँमा हिउँ परिरहँदा कुनै ठाउँमा टन्टलापुर घाम लागिराख्ने यति छोटो यति सानो देश अथवा भूभाग विश्वमा कहाँ पाउनुहुन्छ तपाईँ? यति धेरै नदीनाला एकै ठाउँमा 6000 भन्दा बढ्ता पृथ्वीमै पानीको हिसाबले वान अफ द स्ट्रङ्गेस्ट कन्ट्री, ग्लासियरको हिसाबले, हिमालयको हिसाबले यो कसैले प्रकृतिले हामीलाई वरदान स्वरूप दिएको, कसैले बनाइदिएको होइन। कुनै देशले चाहेर पनि यी प्रकृतिका स्रोत साधनहरू पाउन सक्ने अवस्था छैन। हामीसँग उपलब्ध भएका यी स्रोत साधनहरूको उच्चतम प्रयोग गरेर मानवलाई, अरू प्राणीहरूलाई र पृथ्वीलाई नै सुन्दर बनाउन अथवा समृद्ध बनाउन हामी किन लागि नपरेको? हामीले किन अरूलाई मात्रै दोष थुपारेर, किन शास्त्रमा के भनिएको छ भने तपाईले सबभन्दा पहिलो स्टेप, तपाईले जिन्दगीमा परिवर्तन चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ, तपाईलाई जिन्दगीमा आध्यात्मिक रूपमा पनि माथि उठाउन चाहनुहुन्छ भने सबभन्दा पहिलो स्टेप भनेको आफूलाई चिन्नु हो, आफ्नो स्ट्रेन्थ पत्ता लगाउनु हो। भनिएको जस्तै मेरो देश चिन्नु पर्यो, मेरो देशको स्ट्रेन्थ, यो देशको पावर, एनर्जी, यो देशको शक्ति के हो भन्ने कुरा चिन्नु पर्यो। यो त एसियाको त पावर हाउस हो, विश्वकै पावर हाउस हो भनिएको छ। पटक पटक शास्त्रहरूमा पनि भनिएको छ यो कसमोसमा, यो युनिभर्समा भएका जति पनि इनर्जीहरू उत्पत्ति हुन्छन् ती सबैको सेन्टर पोइन्ट, ती सबैको पहिलो आउने ठाउँ भनेको हिमालय पर्वत हो। हिमालय पर्वत भनेको हाम्रो नाभिस्थल जस्तै, मुन्डी जस्तै हो। सबै इनर्जीहरू हिमालय पर्वतमा आएर मात्रै विश्वमा डिस्ट्रिब्युसन हुन्छन्। त्यसैले पनि यो एकदम चुम्बकीय क्षेत्र हो। त्यसैले तपाईले हेर्नुभयो भने के देख्नुहुन्छ भने विश्वका शक्ति राष्ट्रहरू जतिसुकै शक्तिशाली भए तापनि हाम्रो पोजिसन स्ट्रेटेजिकली, रणनीतिक हिसाबले हाम्रो पोजिसन त्यति युनिक ठाउँमा छ कि हाम्रो ठाउँमा प्रेजेन्स जनाउनलाई, हामीलाई माया गरेको जस्तो गरिकन, हामीलाई सहयोग गरेको जस्तो गरिकन सबै देशहरू, सबै शक्ति राष्ट्रहरू नेपालमा प्रेजेन्स जनाउन चाहन्छन्। यो मात्रै त्यस्तो भूमि हो। सदियौंदेखि, वर्षौंदेखि इतिहासमा हेर्नुहोस्, तपाईले चाहिँ सभ्यताहरूमा हेर्नुहोस्, कथाहरूमा हेर्नुहोस्, पुराणहरूमा हेर्नुहोस्, सबैजना नेपालका हिमालय पर्वतमा आएपछि मात्रै मोक्ष प्राप्त भएको छ, हिमालय पर्वतमा आएपछि मात्रै ज्ञानी भएको छ। यो पेरिफेरीमा, यो हाम्रो चाहिँ तपाईको चाहिँ हिमालय क्षेत्रमा आएपछि मात्रै सबैलाई इन्लाइटमेन्टहरू प्राप्त भएका छन्। तपाईले हेर्नुभयो भने यति राम्रो, सुन्दर, पवित्र ज्ञानभूमि, तपोभूमिमा जन्मने तपाईँ हामी देवता जस्ता मान्छेहरू आजभोलि हाम्रै बुद्धि विकारहरूका कारणले हामीले सही ठाउँमा सोच, ध्यान, खाना, एक्सर्साइज सबै कुरा एकै ठाउँमा सही ठाउँमा कन्ट्रोल नगरेको, सबै ठाउँमा नलगाएको कारणले हामीहरू अलिअलि विकृत भएको हो कि, विचलित भएको हो कि, अथवा बेखुसी भएको हो कि जस्तो देखिन्छ। सबै विकासहरू, प्रगतिहरू, समृद्धिहरू तपाईको चाहिँ आज भोलिका भएका विश्वमा भएका कंक्रिटका जंगलहरू अथवा आधुनिक साधनहरू अथवा आधुनिक रोडहरू अथवा आधुनिक साजसज्जाका चीजमा मात्रै नापिँदैनन्। समृद्ध भनेको त्यो देशका मान्छेहरू कति सुखी छन्, कति खुसी छन्, कति हेल्दी छन्, फिजिकली, मेन्टली, तपाईँ शारीरिक रूपमा र मानसिक रूपमा तपाईँ कति स्वस्थ हुनुहुन्छ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। हामी कति पनि विचलित नभइकन यो देशमा आफ्नो आफ्नो सेक्टरमा जसलाई जे काम दिइएको हो त्यो काम तत्तत समयमा ध्यानपूर्वक सम्पन्न गरियो भने यो मुलुक, मेरो समाज सम्पन्न नहुन पर्ने अथवा विकास नहुन पर्ने के कारण छ? मलाई बताउनुस्। तपाईं छातीमा हात राख्नुस्, म छातीमा हात राख्छु। सबैले समाजमा भएका सबै तह र तबकाका मान्छेहरूले छातीमा हात राखेर सोचौं के हामी साँच्चै विश्वकै उत्कृष्ट मानव हुनको लागि, विश्वकै उत्कृष्ट समाज हुनको लागि, विश्वकै उत्कृष्ट ह्युमन डेभलपमेन्टको लागि अथवा सर्वाङ्गीण विकासको लागि हामी कटिबद्ध छौं, कमिटेड छौं? साँच्चै हामीले इमानदार पूर्वक सबैले आफ्ना आफ्ना ड्युटीहरू, कामहरू पूरा गरेका छौं? छैनौं भने यही समय हो हामीले आफैलाई सच्याउने,
हामीले अरूसँग कम्पेयर गर्ने होइन। जब तपाईले अरूसँग कम्पेयर गर्न खोज्नुहुन्छ थाल्नुहुन्छ, तपाईको बेखुसी, तपाईको अनह्याप्पीनेस त्यहीँनेरि सुरु भयो। डु नट कम्पेयर विथ एनीबडी एल्स। योर कम्पेटिटर इज ओन्ली यू। You are the only one that you should be competing. तपाईले प्रतिस्पर्धा गर्ने भनेको तपाईसँग मात्रै हो। तपाईले म हिजो भन्दा आज कसरी राम्रो हुन सक्छु भनेर सोच्नु पर्यो। त्यसरी तपाई र मैले सोच्न थाल्यो भने समाजले पनि त्यही सोच्छ, देशले पनि त्यही सोच्छ। हामीले पनि विश्वमा उत्कृष्ट कसरी हुन सक्छौं भनेर सोच्ने हो। त्यसको निम्ति हामीसँग उपलब्ध भएका स्रोत र साधनहरू, हामीसँग जे छ त्यही कुरामा रमाउन जान्नु पर्यो, त्यसैलाई बेटर बनाउन थाल्नु पर्यो। मैले मेरो पुस्तक हिँडे पुगिन्छमा पनि पटक पटक मैले के कम्पेयर गरेको छु भने विश्वका अरू देशहरू, स्विजरल्यान्ड, मलेसिया, थाइल्यान्ड, युएस, युके जति पनि देशहरूसँग मैले कम्पेयर गरेको छु कि स्विजरल्यान्ड त्यति सानो ल्यान्ड लक्ड कन्ट्री, हामी जस्तै ल्यान्ड लक्ड कन्ट्री भएर पनि 8-9 वटा विधामा उत्कृष्ट छ। जहाँ समुद्रै छैन, लेकहरू मात्रै छ, त्यो विश्वकै उत्कृष्ट बोट बनाउने देशमा पर्दछ स्विजरल्यान्ड। उत्कृष्ट चीजहरू बन्दछन्, उत्कृष्ट ब्याङ्किङ सिस्टमहरू छ, उत्कृष्ट इन्सुरेन्स सिस्टमहरू छ। त्यसरी उत्कृष्ट बन्दछ बनेको छ। सिङ्गापुरले आफ्नो विधामा, हवाई विधामा, अरू विधामा उत्कृष्ट भएको छ। मलेसिया एउटा विधामा छ, अरू एउटा विधामा छ। त्यसै गरी हामीले पनि विश्वका 3, 4, 5 विधामा उत्कृष्ट बन्न सक्यौं भने के हुन्छ? हामीलाई उत्कृष्ट योग सेन्टर, विश्वको उत्कृष्ट ध्यान गर्ने केन्द्र खोल्न कसले रोक्छ? मेरो हरेक डाँडा काँडा जहाँ भगवानहरू कुनै बेला विचरण गर्दथे, तपस्या गर्दथे, ती डाँडा काँडामा उत्कृष्ट ध्यान सेन्टर बनाउन कसले रोक्छ? बुद्ध वाज द ग्रेटेस्ट मेडिटेटर अफ अल टाइम। बुद्ध पृथ्वीकै सबभन्दा धेरै प्रचार भएका ध्यानी हुन्, मेडिटेटर हुन्। उनको भूमिमा उत्कृष्ट ध्यान सेन्टर बनाउन कसले रोक्छ? शिव विश्वकै उत्कृष्ट योग साधक हुन्। शिव इज द ग्रेटेस्ट योगी अफ अल टाइम भनिएको छ। शिव पार्वती विचरण गर्ने हाम्रा हिमालय पर्वतहरूमा, गौरी शङ्कर लगायतका हिमालय पर्वतहरूको मुनि विश्वकै उत्कृष्ट योग सेन्टर खोल्न हामीलाई कसले रोक्न सक्छ? विश्वकै उत्कृष्ट माउन्टेन त हामीसँग छ, त्यसलाई चढ्नबाट रोक्न कसले सक्छ? अथवा त्यसलाई एक्सप्लोर गर्नबाट रोक्न कसले सक्छ? हामी विश्वकै उत्कृष्ट अर्गानिक कन्ट्री भनेर प्रचार गर्नलाई अथवा हामीले त्यसलाई प्र्याक्टिस गर्नलाई कसले रोक्छ हामीलाई? विश्वका उत्कृष्ट खेल मैदानहरू निर्माण गर्न हामीलाई कसले रोक्न सक्छ? हामीसँग भएका स्ट्रेन्थलाई त्यसरी प्रयोग गर्ने हो भने नेपाल सानो छ भनिएको छ, तर जब ओम लेखिन्छ नि त्यसमा एउटा बिन्दु छुट्यो भने के हुन्छ? विश्वमा हामी त बिन्दु जस्तै हो, थोपा जस्तै हो। एउटा सुन्दर महिलालाई पनि उनको टिकी लगाइदियो भने, बिन्दी लगाइदियो भने कति चम्किन्छ। अनि बिन्दीलाई सानो आकलन गर्न मिल्छ? हिमालय पर्वतमा चम्किरहेको यो देश त बिन्दी जस्तै हो नि, टिकी जस्तै हो नि, टलक्क। त्यति सुन्दर देशको हामीले कम्पेयर गर्ने होइन, अरू जस्तो हामी कसरी हुन सक्छौं त्यतातिर लाग्नु पर्यो। अरूको रिस गरेर, डाहा गरेर अथवा त्यसमा तनाव लिएर हामी कहीँ पुग्नेवाला छैनौं। हामीसँग भएका स्ट्रेन्थहरू हामीले आफैलाई सुधार गर्नु पर्यो। तपाईले हेर्नुभयो भने हरेक देशको विकास, हरेक समाजको विकास, हरेक तह र तबकाको विकास व्यक्तिगत विकास नभएसम्म, व्यक्तिगत मान्छेहरूले आध्यात्मिक चेतना नबढाएसम्म, बुद्धले भन्नुभयो अप दीप भव, इनलाइट योरसेल्फ फर्स्ट। तपाई आफ्नो बत्ती आफै बाल्नुस्। तपाई राम्रो मान्छे हुनुभयो, राम्रो इन द सेन्स समाजले डिफाइन गरेका, सोसाइटीले डिफाइन गरेका कुराहरू अथवा नैतिक चरित्रवान अथवा तपाईं एउटा लाइनमा एउटा अनुशासित जिन्दगी जिएर तपाईले त्यसमा चाहिँ उत्कृष्टता हासिल गर्नुभयो भने त्यसरी समाज त्यो चेतना समाजमा, व्यक्तिमा अथवा लिडरशिपमा अथवा जो पोस्टहरूमा बसिएका छन् ती मान्छेहरूमा त्यो लेभलको चेतना मैले अप्टिमम दिनुपर्छ, मैले हरेक काम अनुशासित ढङ्गले एउटा नर्म्समा बसेर गर्नुपर्छ, इमानदार ढङ्गले भनेर सबै चेत हामीमा विकास भयो भने समाज विकृत हुने अथवा समाज विखण्डित हुने अथवा समाज बिग्रने अथवा समाजको प्रगति विकास नहुने कुनै कारण छैन। हामीले देशलाई, यो समाजलाई अथवा यो सिस्टमलाई दोष दिएर हामी आफै हरेक इन्डिभिजुअल पन्छने अवस्था छैन। यो देश
मा समस्या छ कहीँ म त देख्दिनँ, देशमा त कहीँ पनि समस्या छैन, यो देशमा कहीँ पनि समस्या छैन भनेपछि यहाँ सिस्टममा समस्या होला, त्यो सिस्टम फिक्स गर्नतिर हामी आफै लाग्नु पर्यो। सोसाइटीमा प्रब्लम होला, सोसाइटीमा चाहिँ इम्प्रुभ गर्न हामी आफै लाग्नु पर्यो। इन्डिभिजुअलमा प्रब्लम होला, इन्डिभिजुअलको इम्प्रुभमेन्टतिर पनि हामी आफै लाग्नु पर्यो। यु आर टोटली रेस्पोन्सिबल फर योरसेल्फ और योर कम्युनिटी और योर कन्ट्री। तपाईँ तपाईको निम्ति, तपाईको समाजको निम्ति, तपाईको देशको निम्ति, तपाईको विकासको निम्ति तपाईँ भन्दा रेस्पोन्सिबल पर्सन अरू कोही पनि हुन सक्दैन। बुद्धले भन्नुभएको छ यु हेभ टु वक योर ओन पाथ। तपाईले तपाईको बाटो तपाईँ आफैले हिँड्ने हो, अरूले हिँड्दिनै सक्दैन। बिरुवा जमिनबाट उम्रिनेलाई त्यो आफै स्प्राउट, त्यो आफै अंकुरण भएर आउनु पर्यो। माथिबाट मैले तान्न थालेँ भने त त्यो बिरुवा चुडिन्छ र त्यसको ग्रोथ हुँदैन। जिन्दगी पनि त्यही हो, देश पनि त्यही हो। हामीले अब सिस्टमलाई, समाजलाई, सोसाइटीलाई, लिडरशिपलाई अरू कसैलाई दोष दिएर अथवा अरू देशका नक्कलहरू गरेर, अरू देशहरूसँग कम्पेयर गरेर मेरो देश ठीक छैन, मेरो देश राम्रो छैन, यो देशमा केही हुनै सक्दैन भन्ने किसिमका कुराहरू गर्न छोडौँ। हामी आफैले हाम्रै पालामा यही टाइममा, दिस इज द राइट टाइम, any time is right time, only time available for you is now. Now is the right time for you to do anything you want to do. यो नै तपाईसँग उपलब्ध भएको उत्कृष्ट समय हो। This is the right time for you to start. तपाईँ जहाँबाट हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। भनिन्छ चाइनिजमा एउटा उखान पनि छ, the right time to plant a tree is now or after 20 years. तपाईले सुरु गर्ने समय भनेकै अहिले हो, तपाईसँग उपलब्ध भएको टाइम नै अहिले हो। तपाईले हिजोलाई दोष दिएर अथवा भोलिलाई कल्पना गरेर आजको कुरा नबिगार्नुहोस्, आजै सुरु गर्नुहोस्। स्टार्ट नाउ। नाउ इज द ओन्ली मोमेन्ट यु हेभ। भोलि म उठ्दिन होला नि, मलाई के थाहा, 4 घण्टापछि मैले अर्को मान्छे नभेट्न पनि सक्छु र हिजोलाई दोष दिएर म आजको शान्ति किन बिगारौँ? इट्स गन एनीवे, आई कान्ट ब्रिङ इट ब्याक। मैले हिजोका हाम्रा नेपालमा यो भएन, त्यो भएन, हिजो भएन, यस्ता गरिदिएनन् भनेर मैले बालाई, आमालाई, समाजलाई, नेतालाई, सिस्टमलाई गाली गरेर त म उम्किनेवाला छैन। अथवा भोलि यस्तो हुनको निम्ति त मैले आजै एक्ट गर्नु पर्यो नि। टुमोरो इज अल बेस्ड अन टुडे। भोलि जे हुन्छन्, जे घटना हुन्छन्, दुर्घटना हुन्छन् अथवा विकास हुन्छन्, विनाश हुन्छन्, जे हुन्छन् भोलि, ती सबै हाम्रा आजका क्रियाकलापले निर्धारण गर्ने हो। त्यसैलाई कर्म भनिएको हो। मेरो कर्मै यस्तो भनेर बस्ने होइन, कर्म त मैले आज सुधार्ने हो नि। हिजोका कर्महरू मेरो बसमा भएनन् होला, तर फ्युचरमा आउने मेरा कर्महरू, मेरा भाग्यहरू आज मद्वारा गरिएका क्रियाकलापहरूका संग्रहहरू हुन् अथवा तिनका रिजल्टहरू हुन् अथवा तिनका नतिजाहरू हुन्। मैले भोलि कस्तो जिन्दगी जिउने, कस्तो देश बनाउने, कस्तो समाज बनाउने भन्नेको त आजैबाट मैले त्यसतर्फ पाइला चाल्न सुरु गर्नु पर्यो। हिँडे पुगिन्छ त्यसै भनिएको होइन, आजैबाट हिँड्न सुरु गर्नु पर्यो। र म के भन्छु भने हामीसँग स्ट्रेन्थ छैन, मेरो देश सुन्दर छैन, मेरो देश सबल छैन, मेरो देशमा रिसोर्सेस छैन, मेरो देशमा ताकत छैन, मेरो देश सानो छ, मेरो देश कुरूप छ, यस्ता यावत बहानाबाजीहरू आजैबाट छोडौँ र हामी समृद्ध नेपाल, सुखी नेपाल, ह्याप्पी कन्ट्री, प्रस्पेरियस कन्ट्री, प्रस्पेरियस सोसाइटी, अन्डरस्ट्यान्डेबल, एकदम समझदार सोसाइटी, सहिष्णु सोसाइटी निर्माण गर्नेतिर हरेकले छातीमा हात राखेर आफ्नो आफ्नो कर्तव्य सही समयमा अनुशासित ढङ्गले पुरा गर्नतर्फ लागौँ। यो देश जतिको सुन्दर, यो देश जतिको उत्कृष्ट विश्वमा कुनै पनि देश छैन, एटलिस्ट मेरो निम्ति छैन। मलाई कसैले अन्ध राष्ट्रभक्ति भने भनोस्, मलाई त्योसँग कुनै परवाह छैन। एउटा के हुन्छ भने हामी पटक पटक के भन्छौँ भने ओहो मैले यसो गर्दा समाजले के भन्ला, देशीले के भन्ला, विदेशीले के भन्ला, त्यो भन्ने पनि गर्छौँ। त्यो होइन, कसैले केही भनोस् मलाई मतलब छैन, मेरो कुरा के हो, अप्प दीप भव, म के गर्छु, मेरो अन्डरस्ट्यान्डिङ के हो, मेरो ड्युटी के हो, मेरो अनुशासन के हो, यसमा सबैले फोकस गर्ने हो भने
तपाईँ अहिले जिउँदो हुनुहुन्छ किनभने फोक्सोले, मुटुले, कलेजोले, तपाईँको चाहिँ कानले, आँखाले, सबै अङ्ग प्रत्यङ्गले आफ्ना आफ्ना ड्युटी इमान्दारीपूर्वक गरिरहेका छन् र तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ तागतिलो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ। यी मध्ये कुनै पनि अङ्ग प्रत्यङ्गले काम गर्न छोडिदिने हो भने तपाईँको अस्तित्व रहन्छ र समाज पनि त्यही हो। सोसाइटी, तपाईँको परिवार, तपाईँको देश, सबै कुरा त्यही हो। सबैले आफ्ना आफ्ना ड्युटी आफ्ना आफ्नो लेभलबाट पुरा गरिदिने हो भने कहीँ पनि समस्या आउँदैन। त्यतातिर हाम्रो ध्यान हुनुपर्दछ। तपाईँ कल्पना गर्नुहोस्, इन्टरफेरेन्स त हुनै भएन। तपाईँ कल्पना गर्नुहोस्, फोक्सोले फुत्त बाहिर निस्केर मुटुले के गरिरहेको छ भनेर हेऱ्यो भने हामी कहाँ रहौँला र? आफ्नो आफ्नो ड्युटी आफूले गरिराख्ने हो, चुप्पो लागेर, इमान्दारपूर्वक। त्यसपछि के हुन्छ हामी हेरौँ न। तर हाम्रो कहिलेकाहीँ सोसाइटीमा के देखिन्छ भने इन्टरफेरेन्सको कुराहरू देखिन्छ। तपाईँको चाहिँ एकअर्काको चाहिँ लाइन क्रस गर्ने कुराहरू, अनुशासित नभएका कुराहरू अथवा भ्रष्टाचारका कुराहरू अथवा अरू कुराहरू आउँछन्। यी सबैलाई तपाईँ हामी सबै मिलेर उन्नत सोसाइटी, उन्नत तपाईँको चाहिँ मानव सभ्यता विकासको निम्ति खर्च गऱ्यौँ भने समृद्ध नेपाल अथवा स्वर्ग जस्तो भूमिमा एकदम तपाईँको चाहिँ स्वर्गमा बसेको जस्तो अथवा आनन्दमय जीवन जिउनको लागि कसैले हामीलाई रोक्न पनि सक्दैन। र आनन्दमय जीवन, ह्याप्पिनेस अथवा खुसी भएर जिन्दगी जिउने भनेको पनि फेरि तपाईँको चोइस हो, स्टेट अफ माइन्ड हो। देशमा अथवा तपाईँले चित्त बुझाउने नबुझाउने, तपाईँ खुसी हुने बेखुसी हुने अथवा तपाईँले राम्रो भन्ने नराम्रो भन्ने पनि फेरि स्टेट अफ माइन्ड हो। तपाईँसँग चोइस छ, खुसी हुने बेखुसी हुने, राम्रो गर्ने नराम्रो गर्ने, माथि जाने तल जाने, अथवा तपाईँसँग चोइस छ। हामी मात्रै त्यस्तो प्राणी होला पृथ्वीमा जो चोइसहरूलाई चाहिँ तपाईँको फिल्टर गर्न सक्ने, छान्न सक्ने खुबी राख्दछ। हामीसँग भएका यी चोइसहरूलाई, उपलब्ध भएका अवसरहरूलाई सही समयमा सही सदुपयोग गरेर समृद्ध, खुसी, सुखी जीवन जिउनको लागि म सबैलाई अनुरोध गर्दै यो सुन्दर, पवित्र ज्ञानभूमि, तपोभूमि, देवभूमिलाई उत्कृष्ट पृथ्वीको मानव जीवनको लागि उत्कृष्ट भूमिको रूपमा विकास गर्नको लागि आह्वान गर्दै हामी आफै सुधारिएर यो समाज, यो देश र यो पृथ्वीलाई नै एउटा सुन्दर सृष्टिको चाहिँ बगैँचाको रूपमा चाहिँ विकास गर्दै लिएर जाउँ। द ओन्ली पर्सन यु क्यान चेन्ज अन अर्थ इज यु भनिन्छ। पृथ्वीमा तपाईँले परिवर्तन गर्न सक्ने एउटै मान्छे भनेको तपाईँ मात्रै हो। त्यसैले हामीले चाहेको परिवर्तन पृथ्वीमा देख्न चाहन्छौँ भने गान्धीले के भन्नुभयो भने बी द चेन्ज यु वान्ट टु सी। तपाईले चाहेको परिवर्तन पृथ्वीमा अथवा वरिपरि अथवा समाजमा अथवा देशमा देख्न चाहनुहुन्छ भने त्यो परिवर्तन आफैबाट सुरु गर्नुहोस् भन्नुभएको छ। त्यसैले म समाज, देश सबै कुरा परिवर्तित भएको, विकसित भएको, सुन्दर भएको, राम्रो भएको देख्न चाहन्छु भने, म चाहन्छु भने, तपाईँ चाहनुहुन्छ भने यी सबै कुराहरू राम्रो देख्नको लागि त दृष्टिकोण पनि पोजिटिभ हुनु पर्यो। हरेक नेगेटिभिटीमा पोजिटिभ देख्न सक्नु नै शक्ति हो। त्यो कुरा चाहिँ मेडिटेसनले, ध्यानले अथवा तपाईँको चाहिँ क्ल्यारिटीले अथवा तपाईँको चाहिँ सकारात्मक सोचले मात्रै दिन सक्दछ। नेगेटिभिटी त सबैले देख्छ नि। सी द पोजिटिभनेस इन द नेगेटिभिटी। तपाईँले खराब चिजमा पनि राम्रो देख्न सक्नुभयो भने मात्रै तपाईँलाई देवगुण भएको मानिन्छ। त्यसैले म के भन्दछु भने हरेक पोजिटिभ त हुन्छ, पोजिटिभ र नेगेटिभ नभइकन त बत्ती पनि बल्दैन। त्यो त हुन्छ, सबैमा हुन्छ, पृथ्वीमा पनि हुन्छ, मानवमा पनि हुन्छ, प्राणीमा पनि हुन्छ, वस्तुमा पनि हुन्छ, चिजमा पनि हुन्छ, पानीमा पनि हुन्छ, सबै चिजमा हुन्छ। पोजिटिभ र नेगेटिभ कसको छैन र? गुण र दुर्गुण त सबैमा भइहाल्छ नि। गुण र अवगुण त सबैमा हुन्छ। तपाईले गुणलाई मात्रै लिने हो, अवगुणको लिएर त साध्य नै छैन। अवगुण त छोडिदिने हो। त्यसैले देवता र दानवको परिकल्पना गरिएको हो, राम्रो र नराम्रोको परिकल्पना गरिएको, अमृत र विषको परिकल्पना गरिएको हो। सबैमा हुन्छ। नेगेटिभिटीबाट पोजिटिभिटी लिएर अगाडि बढ्नु नै जीवनको लक्ष्य हुनुपर्दछ।
यति भन्दै आजको यो हिँडे पुगिन्छ श्रृङ्खलाबाट यहाँहरूबाट म ओझेल पर्दछु। यहाँहरूको सकारात्मक नकारात्मक सबै किसिमका प्रतिक्रियाहरूको अपेक्षासहित अर्को श्रृङ्खलामा भेट्ने बाचाका सहित बिदा चाहन्छु। नमस्कार, शुभ दिन।